ਸਾਰੇ ਰਾਸ਼ਟਰ ਕ੍ਰਿਸ਼ਨ ਮੰਡਲ ਮਾਸਮ ਦਾ ਮਾਮਲਾ ਬਣ ਕੇ ਮੋਰੀ ਮੋਰੀ ਚਾਹੀਦਾ ਹੈ ਮਨ ਥਾਥੇ ਲਾਗੀ ਪੈਨ ਮਤ ਸੁਨੇ ਰਿਚਾਰਜ ਹੋਦੇ ਸਾ ਬਣ ਮਤ ਕੀ ਹੋ ਮੇਰਾ ਮੋਬਾਈਲ ਰਿਚਾਰਜ ਹੋ ਸੀ ਕਿਆ ਹੋ ਮਤ ਬਾਰ ਕੇ ਸੁਨ ਅਨ ਮੋਬਾਈਲ ਖੋਜੇ ਤਿੰਨਾ ਮੋਬਾਈਲ ਮਤ ਸਮਸਿਆ ਪਰ ਆ ਤੇ ਮੋਬਾਈਲ ਖਾ ਸਾ ਬਣ ਤ ਦੇ ਸਾ ਬਣ ਪਛ ਬੋਲ ਦੇ ਰਿਚਾਰਜ ਹੋ ਦੇ ਸੇ ਵਾਈ ਬੋਲੇ ਸਾ ਬਣ ਤੇ ਮਨ ਇੱਕ ਸਿਨ ਬਿਰਾਮੀ ਲਾਈ ਇਹ ਕੋਸਟਰ ਹੋਸ ਮਗਾਇ ਹਾਂ ਚੋ ਕੀ ਨਾ ਹੋ ਜਹਾਂ ਮੇਰਾ ਪ੍ਰਭ ਯੀਸ਼ੂ ਦਾ ਸੰਤਾਨ ਹੋ ਦੇ ਇਹਨਾ ਬਾਰ ਪ੍ਰਭ ਨਾਮ ਦੇ ਕੀ ਗਰਦੇ ਸਾ ਤੇ ਮਨ ਆਸ ਲਾ ਸਕੇ ਕਿਉਂ ਤੇ ਸੇ ਪ੍ਰਭ ਕਾਮ ਬੋਲਾ ਕੇ ਚੈ हम काम छोड़े हिड़न पर्स हमें हम काम यही हो रहा रिचार्ज भो जो सुन मैं हे मन पे शब्द भी राम लगे तर ख्रीस्ट में चाहे रिचार्ज चाहिए कुछ स्तर चाहिए कुछ डिग्री हासिल करूर्दन जैसे पीएचडी करूर्दन क्योंकि पैला पी एक छब्बीस संसार के ज्ञानी मानस छोड़कर वहाँ कसला चुनौत मूर्ख धनी छोड़कर गरीबबाट चुन्नु भयो गरीब पनि रिचार्ज हुन सक्छ त्यो रिचार्ज एउटै मात्र सबैको एउटै हो त्यो रिचार्ज त्यो प्रार्थना हो प्रार्थनाबाट सबैजना रिचार्ज हुन सक्छौँ जब गुलाटेको प्रार्थना गर्छौँ हामी आत्मामा त्यतिकै रिचार्ज भइहाल्न सक्छौँ अब यहाँ आयो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ मैले किन एकदम यसमा चासो राखेर मैले पहिला पनि भनेको थिएँ अब यो खोल्नै पर्छ एउटा महासङ्घ थुप्रै महासङ्घहरू छन् र सबैले एउटै काम गर्न सक्दैन रहेछ भन्ने उद्देश्य राखेर चाहिँ मैले अब महासङ्घ गरेपछि भाडा तिर्ने समस्या हुन्छ स्टाफ पाल्ने समस्या हुन्छ धेरै गाह्रो हुन्छ त्यसै कारण मैले मेरो घरैमा मैले एक एउटा फ्ल्याटमा चाहिँ उहाँलाई अफिस राख्नुहोस् यहाँ चलाउनुहोस् ढुक्कसँग न भाडा तिर्न झन्झट न बिजुलीको बिलको झन्झट तर काम चाहिँ गर्नु पऱ्यो के काम गर्छ क्रिस्चियन महासङ्घले भन्दाखेरि होला धेरै धेरै आफ्नो आफ्नो काम गर्छन् है देखावटी शरीरमा देखिने अङ्गहरू थुप्रै हुन्छन् यसले देखाउने काम गर्छ आँखाले आँखाकै काम गरिरहेको हुन्छ हातले हातले खुट्टाले तर अनदेखि जो छ यो भित्रको अङ्गहरू कसैले पनि दिन देख्दैन तर त्यो भित्रको अङ्ग एउटै मात्र छैन भने त्यो मान्छे अस्पतालको आइसियुमा बसिरहेको हुन्छ है यस कारण यो भित्रको गुप्त जुन चाहिँ नदेखिने कुराहरू छन् भित्रको शरीरभित्रको अङ्ग चाहिँ इम्पोर्टेन्ट रहेछ यसै कारण परमेश्वरले पनि तिमीहरू बाहिर जाने प्रार्थना गर्दाखेरि भित्र कोठामा बसेर चुपचाप गरेर कसैले नसुनोस् होइन हामीले मैले बार बार भनिरहन्छु नि चारवटा धर्मावलम्बीहरूमा चारै किसिमको प्रार्थना हुन्छ बुझाउनु चारै किसिमको प्रार्थना भइरहेको हुन्छ तर क्रिस्चियनले मात्रै चाहिँ प्रभुले भित्र बसेर प्रार्थना गर भन्नुभयो है एकछिन धेरै किसिमको हुन्छ अब जस्तै हिन्दूमा आफ्नै किसिमको प्रार्थना गर्छ उहाँले मन्दिरमा घन्टी बजाएर के भनिरहेको हुन्छ भने जन्ममा त्यसकोतिर ध्यान दिपङ्कको नायामा पछि मान्छे त दक्षिण गाडीको तर बुद्धि कस्तो म माइकल ज्याक्सन भइकन आज जस्तो स्वाहा बजाइरहेको हुन्छ होइन यतापट्टि गुम्बामा पनि हेर्छु मैले धेरै मैले हेरेँ नि भोटे लामा गुम्बामा टाउको टोक्यो डुङ्गामा आलु लाग्यो डुङ्गामा पनि भन्नु पऱ्यो गुम्बामा अदृश्य रूपमा बस्नुहुने सर्वशक्तिमान परमेश्वरले किन चाहिँ चुपचाप बस्नु भनेको भने कतिवटा प्रार्थना चाहिँ हामीले सुनाउन सक्छौँ तर सुन्दाखेरि छरछिमेकीले ठिक्क पऱ्यो त्यसलाई राम्रो भयो अहिले त देखेँ नि भन्ने खालको मान्छेहरू पनि विश्वासी लागेका हुँदो रहेछ त्यसै कारण यो कुरो कसैले ठिक्क पऱ्यो भन्नै नपाइने भने कहाँ गरेर गर चुपचाप मन मनमा सुन्नुहुन्छ प्रार्थना सुन्नु भएर नै भन्नु छ भने आज यो जो रिचार्जको सेवा पनि सुरु गर्नुभएको छ हाम्रो उद्देश्य नै हो मैले त प्रभु पाएँ म मात्रै बाँचेर काफी रहेन छ प्रभुलाई तर आज अन्जानमा नरकको यात्रा गरेको मान्छेलाई पनि बचाउनु पर्दैन तपाईँको मेरो रहेछ त्यसै कारण हामी सबैजना मिलेर चाहिँ आफ्नो आफ्नो क्षेत्रमा प्रभुको काम गर्दै जानुपर्छ अब हामीलाई मेन आयो चिहानको जग्गाको समस्या छ सरकारले दिन सक्दैन किनभने सरकार आफै गरिब छ बिचरा कहाँबाट दियोस् यसै गरेर अब चाहिँ म सरकारले मैले दिएको छु चिहानको जग्गा केही गर्नु पर्दैन सरकारले अन्तिम विकल्प छ भनिदिने मात्र हो र जुन अहिले हामीले जग्गा लिइसक्यौँ 50 रुपियाँको करिब छ है तर यो चाहिँ मैले मेरै मण्डलीकोलाई मात्र भनेर लिएको होइन काठमाडौँ उपत्यकाभरिका सबै मण्डलीलाई समस्या छ बुझौँ
तर किन सरकारका मानिसहरूले दिँदैन भन्दाखेरि चाहिँ गाड्यो ल्याङपेक मान्छेहरू छोडिदिन्छ अनि स्यालले निकाल्यो मान्छेले निकाल्यो भनेर चाहिँ खुट्टाहरू देखायो. तर अहिले मैले गाडी लास निकाल्नु सक्ने मान्छेलाई 10 तला सुनको सिक्री लगाइदिन्छु मैले, बुझ्नु. मैले गाडीको लासलाई निकाल्नु सक्ने मान्छेलाई 10 तला सुनको सिक्री चुनौती छ. किन मरिसकेको मेरो आफ्नो टेक्नोलोजी छ, यो आफ्नो टेक्निकमा मैले बनाएको छु र लास नसर्ने किसिमले मजाले स्तरीय प्रकारले राख्ने गर्छु. यसको लागि अब छेक बारको लागि तार बारको लागि मैले फेसबुकमै हालेँ टेन्डर, र अहिले घरमा 4-5 जना आइसकेँ, हिजो पनि आएँ. अब कहाँबाट सस्तो राम्रो भरपर्दो हुन्छ उसैलाई दिन्छु. सर्वप्रथम मेरै विश्वासीले नै गर्नु पायो भने अवसर एउटा उसको मजाले एउटा काम त हुन्थ्यो भनेर प्रार्थना यसलाई गरिदिनुहोस् एक है. दोस्रो नम्बरमा चाहिँ अब हामीले जति प्रकारले यो कामहरू गरिरहेको छौँ सबै हामी परमेश्वरको छोराछोरीहरू तेरो मेरो त्यो चर्चको त्यो चर्चको भन्ने चाहिँ नहुनुहोस्. सबै हामी एउटै परमेश्वरको छोराछोरी हौ. मरेपछि कहाँ जानुपर्छ? वैकुण्ठकै नर्कुण्ठ वैकुण्ठै जानुपर्छ नि. हामी प्रभुले मात्रै बाटो सत्य जीवन भनै भन्नुभएको छ. त्यस कारणले गर्दाखेरि उहाँको बाटोमा हामी जानुपर्छ. अब अर्को कुरो के भयो भने महासङ्घ त दर्ता भयो, सबै कुरो तयारी भयो. हाम्रो भाइ सुशीललाई महासचिव बनाएर राखेको छु. मार्ता पनि अस्तिदेखि नै हो जागिर उहाँले एकदम अप्नाइसक्नु भएको छ. उहाँहरू हुनुहुन्छ तर म त्यति समय दिनु पाइरहेको छुइनँ. सोमबारको दिन कति तारिक पर्छ? 18 होला है. यो आउँदो सोमबारको दिन चाहिँ महासङ्घ उद्घाटन भएको कारणले गर्दा तपाईँहरू सबैजना नखीपोटको जुन अहिले मेरो वेतन गेस्ट हाउस छ त्यहाँ प्राङ्गणमा तपाईँहरू सबैलाई थाहा छ. आउनुहोस्, उद्घाटन हुनु सामेल हुनुहोस्, आदान प्रदान गर्नुहोस् र हामीमध्ये कसैलाई कुनै किसिमको समस्या अप्ठ्यारोहरूमा छ भने हामी अप्ठ्यारोहरू कहाँ गर्नुपर्छ? एकले अर्कालाई आदान प्रदान गरेर मद्दत गर्नुपर्छ. यही नै हाम्रो ईश्वरतिर झलक प्रभु पाएको मान्छेको स्वभाव. जय धेरै धन्यवाद दाजुलाई. हाम्रो केही सूचनाहरू छन्, हामी यो सूचनाहरू सुन्दैछौँ किनभने खाना खानलाई धेरै हतारहरू गरिसक्नु भएको छ, खाना रेडी पछाडि आइसकेको छ. अहिले विशेष गरेर एक दुईवटा सूचनाहरू यहाँको बिचमा भन्न चाहन्छु. भर्खरै डाक्टर सुभाष गुरुवाले भनेर गइसक्नुभयो, एफएनसिसिएनको राष्ट्रिय दर्शन मण्डली महासङ्घ नेपालको औपचारिक रूपमा चाहिँ कार्यालय उद्घाटन समारोह छ आउने सोमबार दिउँसो 3 बजे बेथानी गेस्ट हाउसमै. त्यही तलको फ्लायर चाहिँ महासङ्घलाई छ, त्यस कारणले गर्दा यहाँ सबैलाई हाम्रो चुल्ले निम्ता छ. अर्को कुरा चाहिँ दुईजना विशेष गरेर बिमारीहरूको अवस्थाहरू यहाँलाई जानकारी गराउन चाहन्छु. यदि यहाँहरू मनकारी हुनुहुन्छ भने यो पनि बाध्यात्मक होइन तर स्वेच्छा तपाईँहरूको पुर्चौली नगरपालिकाको चाहिँ बसन्तपुरमा बस्ने सुजिता भानु बोर्न अस्पतालमा चाहिँ कृतिपुरमा चाहिँ उपचाररत छ र उहाँलाई चाहिँ पैसा नभएकै कारण उहाँलाई अस्पतालबाट फर्काइदिएको थियो. तर केही चाहिँ सामाजिक सञ्जालमा रहेका साथीहरूले उहाँलाई उहाँको लागि केही रकम उठाउनु पऱ्यो. अहिले पनि उहाँ अस्पतालमा हुनुहुन्छ. यहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने पास्टर वीरेन्द्र धनुषी ढाकालाई दिनुहोस् न, उहाँले कोर्डिनेसन गर्दै हुनुहुन्छ. तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ उहाँलाई र अथवा आफै गएर पनि तपाईँले उहाँको अभिभावकलाई भेटेर तपाईँले मनकारीहरूसँग चाहिँ मन छ भने तपाईँले सहयोग गर्न सक्नुहुन्छ.